तरय रांगरी रांसे ठुलपाडर निम्यिङाले येसेशर कुन्तो संपयज्ञला ये दासरी छासालो मु पाल्देन बज्र हेरुका रांगना सल्वे खर्गीको याङदा थुक्ला छासालो मु चोमदेन छेजु हेरुका सिठोर जनलाएको यन्देन जला छासालो दुर्जे सुनु ठेलेको ठुचुर बर्ब खर्गीको ठेले जला छासालो अहिले भर्खर मात्र सिठोको मेलम अथवा प्राणीदान गरियो जसलाई म केही व्याख्या गर्न गइरहेको छु त सिठोको कुरालाई बुझ्न जान्न र सिठोको भगवानहरूलाई चिन्नका लागि प्रज्ञा नै चाहिन्छ। प्रज्ञा बिना कुनै वस्तु वा सत्तालाई बुझ्न गाह्रो पर्न जान्छ। सर्वप्रथम सिठो भन्ने शब्द दुईवटा छन्, शिवा र ठुवा। र शिवाको अर्थ शान्ति हो भने यसैको विपरीत ठुवाको अर्थ हुन्छ क्रोध अथवा रुद्र भन्ने, यानी शान्ति र क्रोधका भगवानहरू र सिठो लाछो यसलाई भनिन्छ। सिठोको भगवान जम्मा 100 जना हुन्छन्, शान्तिको 42 जना र क्रोधका भगवानहरू 58 जना हुन्छन्। यी 100 जना भगवानहरू पञ्चबुद्धहरूबाट नै उत्पन्न भएका हुन् अनि ती पञ्चबुद्धहरू समन्तभद्रका रूपहरू हुन्। ती बुद्धहरू हुन् अक्षोभ बुद्ध, रत्नसम्भव बुद्ध, अमिताभ बुद्ध, वैरोचना बुद्ध र अमोघ सिद्धि बुद्धहरू हुन्। यी बुद्धहरू आफ्नो दिशामा विराजमान छन्। यी पञ्चबुद्धहरूबाट उत्पन्न भएका शान्ति र क्रोधका भगवानहरू हामी मरेको 3 दिनको बादमा देखा पर्न थाल्छन्। 3 दिनसम्म त हामीलाई होस अथवा चेतना खोलिएको हुँदैन, मूर्छित अवस्थामा भएका हुन्छौँ। हामी मर्नुभन्दा केही क्षण अगाडि कस्तो अवस्थामा थियौँ, कस्तो ग्रस्त बिमार र असाध्यै पीडाहरू भोगिरहेको अवस्थामा थियौँ। तर हाम्रो शरीरमा भएका पञ्च इन्द्रिय, कर्म इन्द्रिय र क्रमशः निस्किँदै गएपछि शरीर प्राय शून्य हुन्छ। त्यो शरीरमा केवल संचेतना आत्मा अथवा नामसे मात्र हुन्छ। त्यो संचेतनालाई शरीरदेखि छुट्टिन धेरै गाह्रो पर्छ र यसैले आमा र बाबुको मिश्रणले गर्दा त्यहाँ वियोग हुन धेरै कठिन भएको हुन्छ। जब त्यो शरीरबाट उम्किएपछि अथवा त्यो नामसे बाहिर निस्किएपछि अघिको अवस्थाहरू सबै भुलिन्छ र ऊ स्वस्थ प्रकारले उडी हिँडी खुसी साथ कहिले वहाँ कहिले यहाँ क्षण क्षणमा कहाँ कहाँ पुग्छन्। जब उसलाई संचेतनालाई अथवा आत्मालाई भोक र तिर्खाको अभ्यास हुन्छ अथवा सताउँछ, तब उसलाई घरको याद आउँछ। त्यो संचेतना घरमा आइपुग्छ। सबै परिवारलाई सोध्छन्, इष्ट मित्र बन्धु बान्धवहरूलाई पनि सोध्छन्, तर कसैकोबाट पनि उसले उत्तर पाउँदैनन्। उसको बोलीलाई कसैले सुन्दैनन्, किनकि उसले हामीलाई देखे तापनि हामी उसलाई देख्न सक्दैनौँ अथवा उसको आवाजलाई हामी सुन्न सक्दैनौँ। उसले आफ्नो परिवार र आफन्तजनलाई चिया खाजा दिएको देख्छन्, सबै लाइनसँग बसेका हुन्छन्। ऊ संचेतना पनि उनीहरूकै लाइनमा गएर बस्छन्। सबै जनालाई खाना पिना अथवा भात तिउनहरू दिन्छन्, तर त्यो संचेतनालाई दिँदैन। उसले त्यो बाँड्दै गएको मान्छेलाई आँखाभरि आँसु बनाएर भात माग्छन्, तर उसको बोली सुन्दैनन्। खाना उसले विलाप गरी गरी माया लाग्दो गरी रोएर धेरै समयसम्म भात अथवा खाना मागिरहन्छन्, तर त्यस समयको उसको सुनिदिने कोही हुँदैनन्। संचेतनाको भोक तिर्खा दुःख व्यथा वेदना बुझिदिने कोही हुँदैनन्, कसैले सुनिदिँदैनन्। उसले सबै आफन्तजन परिवारहरूलाई सोध्छन्, तपाईहरूलाई के भयो, किन मदेखि रिसाएको, किन मन दुखाएको, मसँग किन नबोलेको भनेर धेरैजनालाई सोध्छन्, तर कसैले उसलाई देख्दैनन् अनि उसको आवाज पनि सुन्दैनन्। अन्तमा ऊ धेरै दुःखी भएर त्यहाँबाट निस्कन्छन्। ऊ एक्लै जाँदा जाँदा धेरै टाढा हिँडे पश्चात एउटा खोलामा पुग्छ। उसलाई पुरा भोक र तिर्खाले व्याकुल पारेको हुन्छ। तब उसले पानी पिउनलाई 2 हातलाई अन्जुली बनाई टाउको निउराएर घोप्टो परेर पानी पिउनको लागि उसले पानीभित्र आफ्नो अनुहारको परछाई देख्दैन। उसलाई यस्तो भान हुन्छ कि म त मरेछु क्या हो। उसले अनेकपल्ट पानीमा हेर्छन्, तर उसको अनुहार देख्दैनन्। उड्छ, जुरुक्क अघि आएको बाटोमा हेर्छ, टेकेको ठाउँमा पैतालाको छापहरू हेर्छन्, त्यहाँ पनि कुनै छापहरू हुँदैनन्। ऊ निराश भई दौडिन्छ, रुन्छ, कराउँछ। क्षणक्षणमा डर र त्रास उत्पन्न हुन्छ। यता उता हेर्छन् र कोही देख्दैनन्। एक क्षणमा अन्धकार हुन्छ, केही उज्यालो हुन्छ। यदि त्यो मर्ने मान्छेले अथवा संचेतनाले धर्म गरेको छ भने केही क्षण
चेतना खुलिन्छ र धर्म गरेको छैन भने पाप मात्र गरेको छ भने अन्यलमा नै 3 दिन बितेको पनि थाहा हुँदैनन्। अब चौथो दिनदेखि त्यो संचेतना आत्माको सिठोको भगवानहरूसँग दर्शन गर्ने यात्रा सुरु हुन्छ। संसारमा जिउँदो हुँदा आफूले गरेको धर्म र पापको पुण्यहरू त्यो संचेतनालाई मात्र थाहा हुन्छ। अब उसले पञ्चबुद्धहरूको अर्को रूपहरूलाई दर्शन गर्न सक्नुपर्छ। शान्ति र क्रोध अथवा शिव र ठुवाका भगवानहरूको प्रत्यक्ष रूपमा दर्शन गर्ने समय आयो। उसलाई यस्तो आवाजहरूले डर र आपत्ति उत्पन्न गराउँछ। घरि बादल गर्जेको सुन्छ, केही क्षणमा पानी परेको, बिजुली चम्केको, हावा पानी आदि तुफान आएको अनुभव हुन्छ। जब अन्धकार त्यो कालो बादल उज्यालोमा परिणत हुन्छ तब हेर्नै नसकिने अति डरलाग्दो विशाल कायाहरू उत्पन्न हुन्छन्। नाना थरीका डरलाग्दा जनावरहरूका टाउको भएका हातहरूमा धारिलो हात हतियारहरू लिएको अति डरलाग्दो गर्जनको साथ त्यो आत्मा अथवा संचेतनालाई मार्न आएको जस्तो हुन्छ। उसलाई यस्तो आपत्ति आइलाग्दा ऊ डरले यताउता दौडिन्छ, भाग्छ, गुहार माग्छ, सहायता माग्छ, तर त्यहाँ उसलाई सहयोग गर्ने कोही हुँदैन। न त संसारमा भेटेका आफन्तहरू हुन्छन्, न त प्रियजनै हुन्छन्, न त जन्म दिने आमा बाबु, न छोराछोरी, न इष्टमित्र नै हुन्छन्। आफू एक्लै त्यहाँ हुन्छन्, केवल गर्जन र डरलाग्दो अनुहार भएका शान्तिका भगवानहरूका रूपहरूसँग। त्यस समय उसले यस्तो आवाज सुन्छ, यही हो, यही पापी, यही हो अधर्मी, हो र हाहा भन्ने अति नै डरलाग्दो आवाजहरू उसको कानमा गुन्जिन्छन् र त्यो आवाजहरूको ध्वनि त्यहाँ गुन्जिन्छ। अनि यसरी 1 हप्तासम्म 42 जना शान्ति स्वरूप भगवानहरूले दर्शन दिए पञ्चबुद्धमा लीन भई लुप्त हुन्छन्। अन्त यसरी संचेतनाले 7 दिनको शान्तिको भगवानलाई दर्शन गर्ने समय सकिन्छ। संचेतना डराइरहेको हुन्छ। उसलाई अतीतमा गरेका धर्म, पाप, सुकर्म, कुकर्म, अन्याय र न्याय, सद्विचार, अत्याचारहरूको दृश्य आँखाको सामान्य आइरहन्छ। उसले त्यस समय पश्चाताप गरेर कुनै फाइदा छैन। अनि त्यहाँ उसलाई सन्तावना दिने पनि कोही हुँदैन। आफूले अतीतमा गरेको कर्मको फल भोग्नै पर्छ, चाहे धर्मको कर्म होस् चाहे अधर्मको पापको कर्म होस्, जसरी भए पनि भोग्नु नै पर्छ। र त्यो संचेतना अथवा त्यो मान्छे मरेको 3 दिन अनि अघिदेखि बेहोस मूर्छित अवस्था बिउजेपछि तिमीले यस समय सारा संसारको चलाचल अवरुद्ध भएर रोकिएको पनि देख्नुभयो। त्यसमा अघि भनिएको जुन उसले भोगेको कुरार्थ यसलाई फेरि स्मरण गर्दै फेरि भन्नुहुन्छ। सबै दृश्यहरू अद्भुत र विचित्र भएको पनि देख्नुभयो। त्यसपश्चात अलौकिक प्रकाशमा बुद्ध एवं देव देविकाहरू प्रकट भएको देख्यौ। सबैभन्दा पहिले सम्पूर्ण आकाशको रंग नीलो देख्नुभयो। त्यस समय मध्य बिन्दुको विकासमान क्षेत्रबाट भगवान वैरोचना श्वेत अथवा सेतो वर्णमा सिंहको आसनमा बस्नु भएको, गगनेश्वरी यानी स्वर्गको मातासँग अङ्कमाल गरेको दृश्य पनि देख्नुभयो। दोस्रो दिनमा तिमी प्रवेश भयो। त्यस दिन तिमीले पूर्व दिशाको अभिरुचि नामक बुद्ध क्षेत्रबाट भगवान वज्र सत अथवा अक्षुभ बुद्ध नीलो रङमा हातमा 5 वटा धार भएको दुर्जे लिएको, हात्तीको सिंहासनमा बस्नु भएको माता बुद्ध लोचनाले अङ्कमाल गरेकी मुद्रामा दर्शन गर्नुभयो। यसको साथसाथै लास्यमा र पुष्पमा अर्धचन्द्रकार भएर इन्द्रधनुषी उज्यालो विमानमा बस्नु भएको दर्शन पनि तिमीले पाउनुभयो। यसबाट 6 जना बुद्धकायहरूको पनि दर्शन पाइसक्नुभयो। र जब तिमी मरेको तेस्रो दिन जब तिमी भयभीत भइरहेको हुनेछ, त्यति बेला तिमीलाई उदय भएको कृपाको अङ्कुशमा अल्झिरहेको थियो र तलतिर झरेको अनुभव गर्यो। त्यस समय डरले भाग्यौ। तब तेस्रो दिन रत्न सम्भव बुद्ध आफ्नो सहयोगी देवा देवीहरूसँग मानव लोकबाट तिमीलाई स्वागत गर्न आएको थियो। त्यहाँ नाना प्रकारको रङ भएको तेज ज्योतिहरूलाई दर्शन गर्यो। त्यस ज्योतिहरूको बीचबाट पहिलो रंग तेज ज्योति र पहिलो रङको शरीर भएको रत्न जडितले सजिएको घोडाको आसनमा विराजमान गर्नुभएको बुद्ध रत्न सम्भवलाई देख्नुभयो। माता मामकी डोल्माले अङ्कमाल गरेको मुद्रामा दर्शन पाउनुभयो। 6 जना बुद्ध शरीरहरू उज्जवल इन्द्रणी ज्योतिबाट उदय भएको पनि देख्नुभयो। जब चौथो दिनमा अहम, अहंकार, लोभ, लालच, हेरा फेरी र पाप कर्मको प्रभावले गर्दा सदैव दुखी भएको देखेर
यसबाट उत्पन्न भएको घोर आवाज र निस्तेज प्रकाशहरूदेखि भयभीत बनेर भागिरहेको बेला यस प्रकार मानिसहरूलाई अन्तर्भावको अवस्थामा मृत्युको चौथो दिनमा आफ्नो सहयोगी देव देवीहरू सहित रेस राग र अहंकारबाट उत्पन्न प्रेत योनिको रूपमा निस्तेज प्रकाश भएको मार्गमा स्वागत गर्न या लिन आएको अग्नि तत्त्वबाट उत्पन्न भएको पवित्र रूपमा रातो ज्योतिसँगै रातो वर्णको भगवान अमिताभ बुद्धलाई दर्शन गर्यो। हातमा कमलको फूल लिएको मजुरको आसनमा विराजमान हुनुभएको अनि दिव्य माता परम श्रेष्ठ पण्डोरवासिनी देवीले अङ्कमाल गरेको दृश्य र अवलोकतेश्वर र मञ्जुश्रीलाई पनि दर्शन गर्नुभयो। अब पाँचौं दिनमा तिमीले अथवा संचेतनाले मनलाई विचलित नबनाइकन अन्तकालको पाँचौं दिनमा पनि प्रवेश गर्यो। यस अवस्थामा महाभूत समस्त वायु तत्त्वको विशुद्ध रूपमा हरियो रङको उज्यालो उदय भएको देख्नुभयो। यस समय उत्तर दिशाको कर्मकोट नामक बुद्ध क्षेत्रदेखि हरियो वर्णको शरीर भएको भगवान अमोघ सिद्धि बुद्ध आफ्नो प्रमुख सहयोगी देवी देवगणलाई सँगै लिएर हातमा दुर्जे अथवा वज्र धारण गर्नुभएको आधा मानिस र आधा गुरुर रूप भएको सिंहासनमा विराजमान भएको माता समय ताराले अङ्कमाल गरेकी मुद्रामा तिमीले दर्शन पाइसक्नुभयो। अघि तिमीले पञ्चबुद्धहरूलाई दर्शन गरिसक्यौ, जसलाई अमोघ सिद्धि, वैरोचन सिद्धि, रत्नसभा बुद्ध र अमिताभ बुद्धहरूलाई तिमीले दर्शन गरिसक्यौ। तिमी छैठौं दिनमा पनि प्रवेश भयो। छैठौं दिनमा पनि तिमी ती ज्योति र किरणहरूसँग त्रस्त र भयभीत भएर नीच योनिमा भट्किरह्यौ, अल्मलिएर घुमिरह्यौ। तब मृत्युको छैठौं दिनमा मातृ पितृको महाकरुणा रूपी युगल ज्ञानी तपस्वी पञ्च पौल बुद्ध उनका सहयोगी देवी देवगणहरूलाई लिएर आउनुभएका। तब तिमी संसारिक संस्कारहरूको माया मोहमा फसेर उनीहरूदेखि आतंकित र त्रास्त भइरहेको बेला परिमण्डलको मध्य भागको विकीर्ण नामक बुद्ध क्षेत्रबाट माता पिता रूपी युगनद्ध बुद्ध वैरोचना पहेँलाको जस्तै गरेर दर्शन दिनुभयो। युगल माता पिता स्वरूप 5 जना तपस्वी बुद्धहरूको बाहिरपट्टिको परिधिमा द्वारपालले क्रोधमाथि विजय प्राप्त गर्ने यमराज, घोडाको मुख भएको क्रोधको राजा हायङ्ग्रीवा भगवानहरू, देवलोक, असुरलोक, मनुष्यलोक, तीर्थलोक अथवा प्रेतलोक अनि नर्कलोक, यी 6 लोकका भगवानहरू अथवा मुनिहरू अर्थात् बुद्धहरू प्रकट भएर दर्शन दिनुभयो। समस्त बुद्धहरूको पूज्य अथवा पुर्खाहरू अथवा पितामह समन्तभद्र र समन्तभद्र युगल माता पिता स्वरूप प्रकट भएको आभास गर्यो। ती बुद्ध र देवी देवगण यी समस्त बुद्ध क्षेत्रबाट अवतरित कतै बाहिरबाट आउनु भएका होइनन्। यिनीहरू सबै तिम्रो हृदय स्थलको मध्य भाग र 4 दिशाहरूबाट उत्पन्न भएर आएको थियो। यी सबै बुद्ध र देवगणहरू तिम्रो हृदयको भित्री भागबाट उत्पन्न भई बाहिर निस्केर दर्शन दिइसकेको छ। यी बुद्ध र देव देवीगण कतैबाट आएका होइनन्, तर तिनीहरू सबै तिम्रै ज्ञान शक्तिमा अनन्तकालदेखि बसेका हुन्। यिनीहरू अनभौतिक अथवा अनभौतिक रूपमा विराजमान थिए। अन्त यिनीहरूलाई उनीहरूकै रूपमा तिमीले चिन्न सक्यौ। तिम्रो मृत्युको 7औं दिनमा इच्छा आकांक्षाहरू पवित्र धातुको रूपमा शुद्ध भएर 5 रङ बिरङ्गी ज्योतिसँग उदय भएको पनि तिमीले देख्यौ। ज्ञान देव देवी डाकिनी परिहरू हातमा नाना प्रकारका धारिलो हतियारहरू लिएको, हुनले भरेको खोपडी लिएको, आफ्नो मुद्रामा नृत्य गरेको तिमीले दर्शन पायो। परिमण्डलाको बाहिरी हिस्साबाट असंख्य डाकिनीहरू परिहरू, 8वटा महाशमशानहरूका डाकाहरू अथवा पुरुष परिहरू, 4 बुद्ध क्षेत्रका डाकाहरू, वीर योद्धाहरू, किङ्गार धर्मरक्षक धर्मपालहरू, हाड र छालाले बनिएको गरगहना पहिरिएको स्त्री पुरुषहरू, नाना प्रकारका हड्डीले बनिएको बाजा घजा बजाएर तिमीलाई स्वागत गरेको अनुभव गरिसक्यौ। 5 रङ्ग ज्योति जस्तै रङ्गीन धागोमा गुथिएका झैं रङ्ग बिरङ्गी चमचम चम्किने झलक मलक सरर गर्दै एउटा स्वच्छ तेजवी ज्योति 5 जना विद्या र ज्ञानका देवगण विद्याधरहरूको हृदय स्थलबाट उत्पन्न भएर तिम्रो हृदयको छेउबाट आँखाहरूलाई असाध्य वेदना दिँदै आएको थियो। त्यसबेला यसको रङ सँगसँगै मूर्खलोक अथवा पशुलोकदेखि निस्तेज नीलो रङको ज्योति पनि देखा परेको थियो। त्यसबेला तिमी संसारिक वासनाहरूको अधीनमा परेर भ्रमित भई
त्यो तेजवी रङ्गप्रति आकृष्ट भयो। यस अवस्थामा तिमी 5 रङको तेजवी ज्योतिसँग भयभीत र आतंकित भएको थियो। त्यसलाई आफ्नै ज्ञान शक्तिको ज्योति हो भनेर तिमीले चिन्यौ। त्यस ज्योतिको भित्र तहबाट स्वत उद्घोषित धर्म शब्दहरूको ध्वनिहरू 1000 वज्र कड्कडिएको गर्जन जस्तै भयो। यी शब्दहरूको गुन्जन र महागर्जनदेखि आतंक, तीव्रता र उग्रताका आवाज ध्वनिहरू उत्पन्न भएको तिमीले अनुभव गर्यौ। यिनीहरू ध्वनिहरू, हे संचेतना, यी ध्वनिहरू, गर्जनहरू तिम्रै प्राप्त ज्ञान शक्तिको रूपहरू थिए। यदि तिमी डरायौ भने पशुलोकबाट उत्पन्न भएको निस्तेज हरियो रङको प्रकाशसँग तिमीले अनुराग आकृष्ट भएर मोहमा फसिन्थ्यौ। त्यसप्रति आकर्षित भई मोहरूपी अन्धकारमा फसिएर कुकर्म गर्ने लोक अर्थात् पशुलोकमा पतित भएर सधैँभरि मूर्ख, नबोल्ने, नसुन्ने, लाटा गुङ्गा, अर्काको कमारो भएर बाँच्नु पर्नेछ। त्यहाँ मार मार, काट काट जस्तो अनन्त दुःख कष्ट भोग्नु पर्ने अवस्था तिमीले अनुभव गर्यौ। हे संचेतना, अब 7औं दिनको तला छर्ने अवस्था अथवा तिर्यक, पशुलोक, प्रेतलोक र नर्कहरू, परिचय, प्रार्थनाहरू अनि अन्तर्भावको परिस्थितिमा शान्त र शान्तिप्रिय देवा देवीगणको आगमन, उपस्थिति र आवासहरूको परिचय यो 7औं दिनको यही सम्पन्न हुन्छ। र 8औं दिनदेखि 14औं दिनसम्म उग्र रूप धारण गर्ने देवी देवता गणको प्रादुर्भाव अथवा उत्पत्ति अनि उनीहरूको परिचयहरू यसरी सुरु हुन्छ। जो उक्त अवस्थामा अन्तर्भावका 7 दिनभित्र 7 प्रकारको बाधा अडचनहरू थिए। यसकारण सम्यक शान्त देवी देवगण सम्पूर्ण ज्ञानले युक्त भएका विद्याधरहरू सँगसँगै डाका डाकिनीहरू उनको स्वागत गर्न आएपछि क्रोधको आगोमा प्रज्वलित भएका 58 देवगण उक्त शान्त रूपधारी देवगणको विपरीत रूप लिएर प्रकट हुन्छन्। यिनीहरू शान्तिप्रिय देवगण जस्ता हुँदैनन्। यिनीहरू क्रोधी, प्रचण्ड, उग्र र भयानक, डरलाग्दा रगत पिउँदै गरेको हुन्छन्। तर यी सबै क्रोधी, उग्र रूपधारी देवी देवगण सबै अन्तर्भावका रूपहरू हुन्। अब अन्तर्भावको 8औं दिनमा हेरुका उग्र रूप धारण गर्ने देवी देवगणहरू तिम्रो अघि देखा पर्नेछन्। अन्त तिमी अविचलित भएर उनीहरूलाई चिन्नु पर्छ। गहिरो बदामी रंग भएको महाप्रतापी बुद्ध हेरुका, जसको 3वटा विशाल टाउको भएको, 6वटा बलिष्ठ हातहरू, 4वटा खम्बा जस्तो खुट्टाहरू फैलाएर दृढता साथ उभिरहेको, उसको दाहिनेपट्टिको अनुहार सेतो वर्णको, देब्रेपट्टिको रातो वर्णको र मध्यमको अनुहार गहिरो बदामी वर्ण र त्यहाँबाट आगोको ज्वाला निस्किरहेको, उनका 9वटा आँखाहरू उघारेर भयंकर डरलाग्दो नजरले हेरिरहेको, उनका आँखीभहरू बिजुली चम्किँदा चर्केका धर्सा अथवा धर्काहरू जस्तो लामा लामा दाँत भएको, अणरण भन्ने शब्दहरू हाहार होको शब्दहरूमा अट्ठास गर्दै हाँसिरहेको, तीखो आवाज शिश गरेर सिटी बजाइरहेका आफ्नो केशराशिहरूलाई ठाडो पारेर भिजाइरहेको, खोपडीहरूको मालाहरू पहिरिएको, हातहरूमा डरलाग्दा डरलाग्दा हात हतियार लिएको, बुद्ध क्रोधीश्वरीले अङ्कमाल गरिरहेकी, उनको हातमा शङ्खको पात्रमा रगत मुखमा हाल्दै गरेकै खुन पिउँदै कण्ठबाट मेघ गर्जन जस्तो आवाज निस्किरहेको, यी देवी देवगणहरू तिम्रो मस्तिष्कको मध्यमबाट प्रकट भएर तिमीलाई दर्शन दिइरहेका छन्। यस्तो देखेर तिमी भयभीत त्रास्त नहुनु। वास्तवमा उनीहरू त भगवान वैरोचन बुद्ध युगल माता पिता दुवैको साक्षात रूपहरू हुन्। र तिमी 8औं दिनको पश्चात 9औं दिनमा वज्रकुलका हेरुका देवगण आत्मा अथवा संचेतनालाई स्वागत गर्न आउनेछन्। नीलो वर्णको शरीर भएको 3वटा मुखहरू, 6वटा हातहरू अनि 4 खुट्टामा दृढता साथ उभिएको, उसले पनि अघिको हेरुकाले जस्तै खोपडी हड्डीका मालाहरू लगाएका, वञ्चरो वज्र खोपडी लिएको माता वज्र क्रोधीश्वरीले अलिङ्गन गरिरहेकी मुद्रामा उभिएको, र तिमीले यस्तो दर्शन पाउनुहुनेछ। सुन संचेतना, उसको हातमा पनि रगतले भरिएका पात्र लिएको र वज्र हेरुकालाई पिहाउँदै गरेको तिमीले देख्नेछौ। उनीहरू तिम्रो मस्तिष्कको पूर्वी कोणबाट निस्किएको भगवान वज्र सत्व अथवा अक्षव बुद्धकै साक्षात रूप हो।
तिमी उनीहरूसँग नडराऊ, बरु यसलाई भक्ति गर अनि तिमीलाई कल्याण हुनेछ। र तिमी मरेको 10औं दिनमा तिमी प्रवेश हुँदैछौ र त्यस दिनमा तिमीले रत्न कुलका भगवान रत्न हेरुका पहेँलो वर्णको शरीर धारण गर्नुभएको 3वटा मुख, 6वटा हात अनि 4वटा बलिष्ठ खुट्टाहरू फैलाएर उभिएको मुद्रामा दर्शन दिनुहुनेछ। मातृका रत्न क्रोधीश्वरीले पितृरूप रत्न हेरुकालाई अङ्कमाल गरिरहेकी, हातहरूमा रत्न खडक गदा लिएको, घण्टी, मानव खोपडी, त्रिशूल लिएको रूप तिमीले देख्नेछौ। उनीहरू त तिम्रै मस्तिष्कको दक्षिण कोणबाट निस्केको माता पिता रूपी युगनद्ध रत्न सम्भवका साक्षात रूपहरू हुन्। यसकारण तिमी डराउने काम छैन, भयभीत र त्रास्त हुनु हुँदैन। उनीहरू त तिमीलाई मुक्ति गराउन दर्शन दिन प्रकट भएका हुन्। तिमी मरेको 11औं दिनमा कमलको फूलको क्रममा रहेका रगत पिउने हेरुका देवी देवगणहरूले तिमीलाई दर्शन दिनेछन्। यिनीहरू पद्मा फूलको हेरुका नामको पद्मा हेरुका हुन्। गहिरो रातो वर्णको शरीर धारण गरेको, अघिकै हेरुकाहरूको मुद्रामा भएको दिव्या माता पद्मा क्रोधीश्वरीले अङ्कमाल गरिरहेकी अनि उनीप्रति अघि झै रगतका प्याला लिएकी हेरुकालाई पिलाउँदै गरेको रूपमा तिमीले दर्शन पाउनेछौ। तिमी त्यति बेला त्रास, आतंक, भयभीत नहुनु। उनीहरू माता पिता रूपी युगनन्द भगवान अमोघ सिद्धिकै साक्षात रूप हुन्। यिनीहरूलाई तिमीले श्रद्धा भक्ति गर। यिनीहरूलाई आफै कुल देवी देवताहरूको रूप चिन्नु भए तत्काल मुक्ति प्राप्त हुनेछ। यसरी प्रकट हुने देवी देवगणहरूको परिचय आफ्नै कुल अथवा हिदामको रूपमा पहिचान गरी उनीहरू मुक्ति प्राप्त गर्न सक्छ। जस्तै जीवित कालमा गुरुले व्याख्या गर्नुभएको मृत्युपछि मुक्तिसम्ममा जुन आभास या रूपहरू थिए, वास्तविक मृत्युपछि पनि त्यस्तै आभास र प्रतिबिम्बहरू देखा पर्छन्। त्यसमा कुनै प्रकारको भिन्नता हुँदैन। यो आमा र छोराको संयोगवश मिलन जस्तो मात्र हो, जो उत्पन्न भएको तत्कालै पुरानो परिचित व्यक्तिलाई पुनः देख्ने साथ चिनेको जस्तो आफ्नै चेतना शक्तिको आभास हो भनेर जान्न सकिन्छ र मृत्यु पश्चात मुक्ति निश्चित हुन्छ।